नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिमाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा सचिवालय बैठकमा सहमतिका लागि अन्तिम प्रयास जारी। मिलेर जानुको विकल्प नभएको निष्कर्ष। एक व्यक्ति एक पदमा नै समाधान खोजिने। पीसीआर परीक्षण संख्या घटेसँगै कोरोना संक्रमितमा पनि कमी। सार्क राष्ट्रहरूको तुलनामा नेपालमा परीक्षण धेरै र मृत्यु कम भएको सरकारको दाबी। युवकलाई अनाहकमा कुटपिट गरेर हत्या गरेपछि काठमाडौँको तारकेश्वरमा विवाद। दोषीलाई तत्काल कानूनी कारबाहीको दायरामा ल्याउन माग गर्दै आफन्तद्वारा प्रहरी चौकी घेराउ। धान रोप्ने बेला मल नपाएर समस्यामा परेका किसानले गोड्ने बेला पनि राहत पाएनन्। कञ्चनपुरका विभिन्न स्थानमा सलहको बिगबिगी। बाली नष्ट हुनबाट जोगाइदिन कृषकको माग। कोरोनाको महामारी र लकडाउनका कारण धराशायी बनेका उद्योगी व्यवसायीलाई मौद्रिक नीतिले आशा जगायो। राष्ट्र बैंकले अर्थतन्त्र जोगाउन चालेको कदमको चौतर्फी प्रशंसा। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 6 लाख नाग्यो। 1,42,22,000 जना संक्रमित हुँदा 84,90,000 भन्दा धेरैको सफल उपचार। र नेपाल क्रिकेट संज्ञानले खुल्ला प्रतिस्पर्धाबाट राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक छनौट गर्ने। आईसीसी र एसीसी सँगको समन्वयमा प्रक्रिया अघि बढाइने। अब समाचार विस्तारमा। दिउँसो 3 बजेदेखि जारी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। आजको बैठकले विवादित विषयमा सहमति खोज्ने अन्तिम प्रयास गरिनेछ। सचिवालय बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, महिला तथा समाज कल्याण मन्त्री पार्वत गुरुङ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि सहभागी गराइएको छ। केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिन दबाव दिइरहेका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष केही लचिलो भएर पदीय भागबण्डामा सहमति खोज्न सहमत भएको बुझिएको छ। त्यसैगरी दुवै पदबाट राजीनामा नदिने अडान लिएका ओलीले पनि एक पद छोड्न सक्ने बताइएको छ। भोलिका लागि तय गरेको स्थायी कमिटिको बैठक अघि सचिवालय समितिको बैठक बसेको हो। आजै सहमति गरेर पटक पटक स्थगित भएको स्थायी कमिटी बैठक भोलि सञ्चालन गर्ने तयारीमा नेताहरू जुटेका छन्। यसै सम्बन्धमा थप जानकारी दिन हाम्रा संवाददाता निरज तामाङ बैठक स्थल बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निरजजी, नेकपाको सचिवालय बैठक चाहिँ निरन्तर बसि नै रहेको छ। विवादित विषयमा सहमति खोज्ने अन्तिम प्रयास भइरहेको छ भन्ने बुझिएको छ। के छ अवस्था अहिलेको, जानकारी गराउनुहोस् न। शशीजी, यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले पनि बालुवाटारमा जारी छ। हजुर, दिउँसो 3:10बाट सुरु भएको सचिवालयको बैठक अझै पनि जारी छ र अहिलेसम्म पनि सकिएको छैन। यद्यपि अहिलेको यो 4 घण्टाको बिचमा चलिरहेको वार्ता छलफलको बारेमा, यति कुराको बारेमा चाहिँ अहिलेसम्मको पछिल्लो अपडेट चाहिँ दर्शकहरूलाई गराउनु पर्दाखेरि जस्तो यो आजको छलफल निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ र निकै महत्त्वपूर्ण छलफल भएको छ र नेकपा भित्र जुन देखिएको यो विवाद छ, यो विवादलाई चाहिँ आजको सचिवालयबाटै टुङ्गो लगाउनुपर्छ भनेर चाहिँ नेताहरूले दबाब दिइरहेको अवस्थामा बीचमा जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका बहुमत स्थायी कमिटी सदस्य जुन सचिवालय सदस्यहरूले पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन दुवै पदबाट चाहिँ राजीनामा दिनुपर्छ भन्ने खालको जुन यसभन्दा अगाडिको सचिव स्थायी कमिटीको बैठकमा माग गरिसके पछाडि जुन आजको बैठकमा पनि प्रधानमन्त्रीले चाहिँ यदि मैले राजीनामा दिने हो भने मैले राजीनामा दिँदै गर्दाखेरि अबको प्रधानमन्त्री को तपाईँहरूले चाहिँ विकल्प दिनुहोस् भनेर चाहिँ आजको बैठकमा चाहिँ यो प्रस्ताव राखिएको र यो प्रस्ताव राखिसके पछाडि सबै
नेताहरू चाहिँ चुपचाप रहेको र कसैले पनि केही जवाब नदिइसके पछाडि अन्तिममा अध्यक्ष प्रचण्डले चाहिँ त्यसो भए एक्लै बसौँ भनेर दुई अध्यक्ष बीच चाहिँ दुई पटकसम्म चाहिँ एक्लै बीच चाहिँ भेटवार्ता भएको छ, एक्लै छलफल भएको हामीले भित्री स्रोतबाट चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि दुई अध्यक्ष बीच दुई पटक यो सचिवालय बैठक चलिरहँदाखेरि पनि दुई अध्यक्ष बीच दुई पटक जुन एक्लै जुन वार्ता भए वार्ताबाट पनि केही निष्कर्ष भने निस्किसकेको छैन, तथापि सहमतिको प्रयास चाहिँ जारी राखेको छ र भनौँ अबको जुन के हुन्छ भन्ने कुरा चाहिँ जुन आजको बैठकबाट केही एउटा केही निकास चाहिँ निकाल्नुपर्छ भनिरहँदाखेरि अहिले पनि यता बैठक जारी छ, तथापि केही निष्कर्ष भने आइसकेको छैन र हामी बैठक पछाडि मात्रै आजको निर्णय के भयो भन्ने बारेमा हामीले दर्शकहरूलाई जानकारी गराउन सक्छौँ। हजुर निरजजी, बैठक अहिले पनि चलिरहेको छ भनिरहँदाखेरि बैठक कतिखेर सकिन्छ, केही जानकारी पाउन सकिन्छ? लगभग हामीले सूचना प्राप्त गरे अनुसार बैठक सकिन लागेको भन्ने जानकारी पाएका छौँ र केही बेरमै अब बैठक सकिने भन्ने छौँ। यद्यपि हामीले बैठक सकिसके पछाडि हामीले बैठकमा के विषयमा चाहिँ निर्णय भयो भन्ने बारे हामी केही बेर पछाडि मात्रै हामी चाहिँ दर्शकहरूले जानकारी गराउन सक्छौँ। तथापि बैठक सकिन लागेको लगभग सबै नेताहरू चाहिँ आजको बैठक टुङ्ग्याउने चाहिँ निष्कर्षमा पुगेको भन्ने चाहिँ हामीले सूचना पाएको छौँ भर्खरै मात्रै। हस् निरज, फेरि पनि बैठक सकिएपछि हामी यहाँसँग जानकारी लिने नै छौँ। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर हुनुहुन्थ्यो संवाददाता निरज तामाङ। आज सचिवालय बैठक बसिरहेको छ र विवादित विषयलाई टुङ्ग्याउने प्रयासमा नेताहरू जुटिरहेका छन्। केही समयपछि बैठक सकिनेछ। हामी थप जानकारी यहाँलाई पछिल्ला बुलेटिनमा गराउने नै छौँ। सहमतिको प्रयासमा नेताहरू यति बेला जुट्न नसके पनि नेपालमा कोरोना संक्रमणको क्रम भने न्यून रूपमा अगाडि गइरहेको छ। नेपालमा संक्रमणको दर घट्दै गएको प्रसङ्ग अबको क्रममा नेपालमा कोरोना संक्रमण केही दिन यता कम हुँदै गएको छ। पछिल्लो 24 घण्टामा 57 जनामा संक्रमण भेटिएको छ। पीसीआर परीक्षणको संख्या पनि सरकारले घटाउँदै लगेको छ। उपचारपछि निको हुनेको संख्या भने बढिरहेको छ। अहिलेसम्म भेटिएका कुल संक्रमित मध्ये 66% भन्दा धेरैको उपचार सफल भएको छ। घण्टामा 3331 वटा पीसीआर परीक्षण गर्दा 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 17,502 पुगेको छ। आजको तथ्याङ्क अनुसार पीसीआर परीक्षण र संक्रमित दुईवटै संख्यामा कमी आएको छ। तर सार्क राष्ट्रहरूमध्ये अफगानिस्तान, बंगलादेश, पाकिस्तान, भारत र श्रीलङ्कामा भन्दा नेपालमा धेरै पीसीआर परीक्षण गरिएको मन्त्रालयको दाबी छ। त्यसैगरी प्रत्येक 10 लाखमा मृत्यु हुने संख्या नेपालको भन्दा बंगलादेश, भारत, मालदिप्स, अफगानिस्तान, बंगलादेश र पाकिस्तानमा धेरै रहेको छ। नेपाल पीसीआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान, बंगलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बंगलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमणका कारण 40 जनाको मृत्यु भएको छ। त्यसैगरी कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 11,637 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 103 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये 5,825 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। अहिले रौतहट, कैलाली र बाजुरामा 500 भन्दा धेरै संक्रमितको उपचार भइरहेको छ। त्यसैगरी भोजपुर, पाँचथर, रसुवा, मलाङ, मुस्ताङ र हुम्ला संक्रमण मुक्त भएका छन्। मन्त्रालयले कोरोना संक्रमण कम भएको हो भन्ने भ्रममा नपर्न आग्रह गरेको छ। प्रवक्ता गौतमले देशभर भिडभाड बढ्नुका साथै स्वास्थ्य सतर्कता अपनाउन छोडिएको भन्दै त्यसो नगर्न चेतावनी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार अनुरोध गर्दै आएको कुरा सबैमा विदितै छ। एक अर्का बीचको भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हातको सरसफाई र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने जस्ता आधारभूत नियमहरू पालना समेत कम हुँदै गएकोमा चिन्ता बढ्दै गएको छ। यी जनस्वास्थ्यका न्यूनतम मापदण्डहरूको उचित पालना नगर्दा कोरोनाको संक्रमण र यसले पार्न सक्ने जोखिमहरू बढ्न सक्ने हुन्छ। धेरैले लकडाउन खुलेको
बुझ्नु भए तापनि देशमा पूर्ण रूपमा बन्दाबन्दी लकडाउन खुलेको भने होइन। अहिलेसम्म कुल 6,24,231 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 3,11,829 वटा PCR र 3,12,402 वटा RDT परीक्षण भएको छ। अहिले देशभरका 27 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा साउन 1 गते राति चोरीको आरोपमा 2 जनामाथि सामूहिक आक्रमण भयो। आक्रमणमा परि 1 जनाको मृत्यु भयो भने 1 जना घाइते भएका छन्। सोही घटनामा संलग्न भएको अभियोगमा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। सामूहिक आक्रमणमा संलग्न सबैलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गर्दै मृतकका आफन्तले प्रहरी प्रशासनमाथि दबाव सृजना गरेका छन्। यो प्रदर्शन हो बालाजु प्रहरी विरुद्ध अगाडिको। घटना हो साउन 1 गते राति 12:01 बजे काठमाडौँको तारकेश्वर नगरपालिकामा 24 वर्षका छिरिङ तामाङ र 27 वर्षका दोर्जे तामाङमाथि 25-30 जनाले आक्रमण गरे, जसमा छिरिङको मृत्यु भयो भने दोर्जे घाइते अवस्थामा छन्। आक्रमणबारे घाइते तामाङले अस्पतालको शय्याबाट यसरी सुनाए। कृष्ण र अर्को एकजना चाहिँ अब हामी जाँदै थियो, ओइ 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 भन्न थाल्यो। अनि त्यसपछि पछाडि फर्केर हेर्दा त्यो कृष्ण र कृष्णको साथी रहेछ। अनि उसको हातमा चाहिँ एउटा PVC भन्ने पाइप हुन्छ नि, जुन हामी त्यो युज गर्ने ग्रिन कलरको, त्यस्तो समातेर आएछ। अनि साथीको हातमा चाहिँ एउटा रड हो कि के हो राम्रोसँग देखेन, रातिको बेला पनि थियो, अहिले कालो टाइपको थियो, जस लामै थियो। अनि त्यो बोक्दै अब कुद्दै आएर थियो। अनि हामी चाहिँ त्यहीँ रोक्यौँ। अनि रोकेपछि अनि उनीहरू आएर सिधै हामीलाई चार्ज गर्न थाल्यो। सामूहिक रूपमा अमानवीय तरिकाले अत्यन्तै निन्दनीय घटना भएको भन्दै आफन्तहरूले प्रहरीमाथि दबाब दिन यसरी विरोध गरेका हुन्। यद्यपि प्रहरीले घटनामा संलग्न भएको अभियोगमा 8 जनालाई पक्राउ गरेको छ। मृतकका परिवार भने भावविह्वल छन्। मैले पनि हिजो मात्र थाहा भएको, म पनि बुवा हो, हिजो मात्र थाहा भएको। त्यहाँ त्यो 2 जना उतातिर गएर कोठामा जान्छु भनेर आएको रहेछ। आउँदाखेरि एउटा कुकुर भुगे रहेछ। कुकुरलाई चाहिँ यो कुकुर किन भुगेको भनेर कराएर रहेछ। त्यो 2 जनाले कराउँदाखेरि कुकुरलाई किन कराएको भनेर घरभित्रको मान्छे निस्किएर चाहिँ विवाद गरे रहेछ। त्यसपछि एउटा 2टा कुरा गर्दा गर्दा कसरी भयो पछि फेरि अर्को मान्छेले गुहारेर चोरको आरोप लगाएर गाउँले उडाएर चाहिँ यस्तो गरेर त्यहाँ हिर्काउने 2 जना भनेर भनेको छ। अब अरू चाहिँ सायक अब समाउनेहरू होलान्, अब के गर्ने होलान्। अब त्यहाँ बाँधेर कुटेको छ भनेपछि अब धेरै नै त्यो भएको छ। काठमाडौँको मुटुमा यो हुनु भनेको दुःखद हो। रसुवा घर भएका 2 जना केही महिना अगाडि मात्रै काठमाडौँ आएर ग्यारेज खोल्ने तयारी गरेका थिए, तर त्यस दिन रातिको आक्रमणपछि उनीहरूको योजना पनि सेलाएको छ। यहाँ चाहिँ अब हामी चाहिँ के गर्ने भन्दा नि गर्ने प्रोसेसिङमा चालेको थियो। यो जुन लकडाउन हुनुभन्दा अगाडिदेखि हामी के गर्छौँ भनेर अब प्रोसेसिङमा हिँडेको, गर्न नै गरेको, तर आधा काममा नै अड्केको थियो। के भन्दा चाहिँ हामी चाहिँ वर्कसपको वर्कसप राखेर वर्कसपको पार्ट्स र वर्कसप राख्ने भनेर। रुकुमको सामूहिक घटनाको विषय सेलाउन नपाउँदै फेरि अर्को यस्तो घटना घट्नुले हाम्रो समाज कता जाँदैछ भन्ने प्रश्न हुन्छ। यसप्रति राज्य संयन्त्र समयमा नै सचेत हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ डेभिड पाण्डे, काठमाडौँ। ललितपुरको खोकना स्थित विवादित जग्गामा स्थानीयवासीले आज पनि रोपाइँ गरे र असार 20 गते अन्तिम साता स्थानीयवासीले रोपाइँ गर्न थालेपछि प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। आज भने प्रहरी हस्तक्षेप नभएकाले 12 रोपनी जग्गामा सहज रूपमा रोपाइँ सम्पन्न भएको हो। खोकनाको खुजोल फाँटमा प्रस्तावित फास्ट ट्र्याकको 0 किलोमिटरको विरोधमा स्थानीयले सांकेतिक विरोध स्वरूप धान रोपेका छन्। शनिबार बिहानैदेखि उनीहरू रुदाइनी मन्दिरमा भेला भएर ट्र्याक्टर कुटो कुदालो सहित कुदेस सिकाली हुँदै खुजोल पुगेका थिए। गत असार 15 गते खेतमा धान रोप्न पुगेका किसानलाई प्रहरीले रोकेको थियो। त्यस बेला स्थानीय र प्रहरी बीच केही समय खम्साखम्सी समेत भएको थियो। तर जग्गाधनी लाल पूर्जा लिएर खेतमा
रोपाइँ गर्न पुगेकाहरूलाई रोकेपछि प्रहरी र स्थानीयबीच झडप हुँदा सो क्षेत्र रणभूमिमा परिणत भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन त्यसबेला अश्रु ग्यास समेत प्रहार गरेको थियो भने केही घाइते समेत भएका थिए। त्यस घटनाको करिब 19 दिनपछि शनिबार उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू किसानको समर्थनमा खोकना पुगेका छन्। साउन 3 गते रुद्राणीबाट करिब आधा घण्टा हिँडेर खुजुल पुगेका सयौं व्यक्तिले खोकनाको सभ्यता विनाश गर्न नपाइने भन्दै नाराबाजी गर्दै करिब 12 रोपनी जग्गामा रोपाइँ गरेका छन्। खोकनालाई जोगाउनु पर्छ भन्ने उद्देश्यले नेपाल सरकारले यहाँ चाहिँ जुन किसिमले योजना, यहाँ 9वटा योजना, एउटा मात्र योजना हेर्नुहोस्, यो फास्ट्यागको मात्र कुरो होइन, यहाँ हाई एक्सटेन्सन लाइनको देखि लिएर रेलवेको योजनासम्म पनि यही ठाउँमा केन्द्रीकृत गर्न खोजिएको छ। यदि यो ठाउँमा 9वटा योजना यो ठाउँमा बन्यो भने यो ठाउँको हालत के हुन्छ? प्रस्तावित फास्ट ट्र्याकको विरोधमा उनीहरूले खुजलमा धान रोपाइँ गरी सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। धान रोपाइँमा सहभागी भएका उनीहरूले खोकनाको कृषियोग्य जमिन अतिक्रमण गर्न नपाइने भन्दै प्रदर्शन समेत गरेका थिए। गत असार 15 गते रणभूमि बनेको खोकनामा प्रहरी ब्याक भएपछि किसानहरूले आज निर्धक्क भएर रोपाइँ गरेका हुन्। किसानले बागमती खोलाबाट पानी तानेर रोपाइँ गरेका हुन्। खोकनाको अन्न भण्डारका रूपमा रहेको कुदेश खुदोल हुँदै सरकारले फास्ट ट्र्याक निर्माण गर्ने घोषणा गरेदेखि त्यसको विरोध भइरहेको छ। निर्माणाधीन फास्ट ट्र्याकका कारण ऐतिहासिक श्रीकाली मन्दिर र खोकनाको संस्कृति नै लोप हुने सङ्घारमा पुग्ने भन्दै शनिबार उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू खोकना पुगेका थिए रोपाइँमा सहभागी हुनका लागि। खोकना र बुङमती हुँदै काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकसँगै 132 kVA विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ स्याटेलाइट सहर, बागमती कोरिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालनमा ल्याउने सरकारको नीति छ। फास्ट ट्र्याकका कारण बुङमती, खोकना, कुदेश र सिकाली मन्दिरको सांस्कृतिक र ऐतिहासिक सभ्यताका साथै उपत्यकाकै खेतीयोग्य जमिन मासिने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। तिनीहरूको जग्गा होइन, हाम्रो जग्गा हो। यो हाम्रो जग्गा फिर्ता चाहिन्छ। हाम्रो जग्गा डमिन गर्न पाइँदैन। नेवारी एकता जिन्दाबाद। हाम्रो जमिन फिर्ता पाउनै पर्छ। हाम्रो नेवारको जमिन पाउनै पर्छ। सबै परियोजना एकै स्थानमा पाएर खोकनाको सभ्यता विनाश गर्न सरकार उद्यत रहेको स्थानीयको आरोप छ। उनीहरूले फास्ट ट्र्याक लगायतका परियोजना खोकनाको सभ्यता नमासिने गरी विकास गर्न माग समेत गरेका छन्। यद्यपि शनिबार प्रहरी समेत नआएकाले किसानहरूले विभिन्न नाराबाजी गर्दै आफ्नो खेतमा रोपाइँ सम्पन्न गरेका छन्। तथापि नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाभित्र समेटिएको फास्ट ट्र्याकको उपत्यका प्रवेश बिन्दुका किसानहरूले आफ्नो खेतमा रोपाइँ गरेसँगै फास्ट ट्र्याक अब कसरी अघि बढ्छ भन्ने प्रश्न उब्जिएको छ। रोमाञ्चक दृश्य जुन नागरिकले आफ्नो भूमिमा चाहिँ खेती गर्नका लागि जुन लडे प्रहरीसँगको लाठीचार्ज भयो, प्रहरीतर्फबाट पनि केही घाइते भयो होलान्, घाइते भएका थिए। यद्यपि यसरी चाहिँ आफ्नो भूमि चाहिँ लिनका लागि चाहिँ यसरी चाहिँ नागरिकहरू यहाँ अहिले रोपाइँको कार्य गरिरहनु भएको छ। कोरोनाको महामारीका कारण विभिन्न मुलुकमा अलपत्र नेपालीहरूलाई स्वदेश फर्काउनमा समन्वय मात्रै गरिरहेको सरकारले अब भने खर्च पनि आफै गरिदिने तयारी गरिरहेको छ। सुरुमा जसले पैसा खर्च गर्न सक्छ उसलाई मात्र नेपाल ल्याउन समन्वय मात्रै गरेपछि सरकारको चौतर्फी आलोचना भएको थियो। विदेशमै बस्नै नसक्ने अवस्थामा पुगेकाहरूले अब भने राहत महसुस गर्ने विश्वास लिएको छ। रोजगारी गुमाएर खाना समेत नपाई छटपटाएका कयौं नेपाली खर्च गर्न नसकेर स्वदेश फर्किन सकेका छैनन्। सरकारले उद्धारका नाममा हजारौं नेपालीलाई विदेशबाट स्वदेश त ल्यायो, तर आफै हवाई भाडा लगायतको खर्च गर्न सक्नेहरूलाई मात्रै, जसका कारण पैसा नहुनेहरू अलपत्र छन्। ढिलै भए पनि सरकारले वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरेर विदेशमा अलपत्र नागरिकलाई निशुल्क स्वदेश फर्किन व्यवस्था गर्ने तयारी सुरु गरेको छ। असार 1 गते सर्वोच्च अदालतले पनि कल्याणकारी कोषको रकम खर्च गरेर उद्धार गर्न अन्तरिम आदेश दिएको थियो। मन्त्री परिषदले पनि सोही अनुसार उद्धार गर्ने तयारी गरेको भन्दै गत बिहीबार निर्णय सार्वजनिक भएको थियो। मन्त्री परिषदले विदेशमा अलपत्र परेका नेपालीहरूलाई उद्धार गरेर स्वदेश फिर्ता ल्याउन बनेको कार्यविधि 2077 पारित गरेसँगै त्यसको तयारी सुरु भएको छ। यो चाहिँ के छ भने 2-3 दिन अगाडि अस्ति मन्त्री परिषदबाट चाहिँ पास भयो यो निर्देशिका। यो विदेशमा अलपत्र रहेका कामदारहरूको उद्धार गर्ने निर्देशिका अस्ति पास भयो र
र त्यो पास भइसकेपछि मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ विभिन्न यसको जुरिडिक्सन चाहिँ नियोगहरूले चाहिँ अलपत्र परेका कामदारहरूको प्राथमिकीकरण गर्ने भनेको छ त्यसमा र त्यही अनुसार चाहिँ अगाडि बढाएको छ अहिले। वैदेशिक रोजगार कल्याणकारी कोषमा 5.5 अर्ब रहेको छ। सोही रकम खर्च गरेर उद्धार गर्नका लागि स्वदेश फर्किन चाहने र उनीहरूको समस्याको आधारमा प्राथमिकीकरण गर्ने काम सुरु भएको छ। कल्याणकारी कोषमा झन्डै 5.5 अर्ब जति छ पैसा। यसले के बुझ्नु पर्यो भने जसले श्रम सम्झौता गरेर गएका छन् नि उनीहरूको त्यो कल्याणकारी कोषमा चाहिँ कन्ट्रिब्युसन छ क्या 1500 रुपियाँ एकजनाले त्यहाँनिर 1500 रुपियाँ तिर्छ र अहिले ल्याउने भनेको डकुमेन्टेड कामदारहरूलाई मात्रै ल्याउने हो। फेरि अलपत्र परे पनि ऊ यदि अनडकुमेन्टेड छ भने उसलाई ल्याउने होइन। कोरोनाका कारण विदेशमा समस्यामा परेका नेपाली स्वदेश फिर्ताको प्रक्रिया सुरु भएसँगै 28,000 नेपाली नागरिक स्वदेश फर्किसकेका छन्। हाल स्वदेश फर्किएका मध्ये अधिकांश आफैले टिकट काटेर आएका छन् भने केही मात्रै रोजगारदाताले टिकट काटिदिएर फर्किएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा बेत श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला कृषकहरू निकै व्यस्त हुने समय हो। नेपालको पहिलो बाली धान रोपाई सकिने बेला पनि भएको छ, तर किसानहरूले पर्याप्त मलको अभावकै बीचमा रोपाई गरे। अहिले गुड्ने बेलामा पनि प्रयोग गर्नुपर्ने रासायनिक मल नपाउँदा कृषक समस्यामा परेका छन्। सरकारले भने आवश्यकता भन्दा निकै कम मात्रामा मल मौजदात राखेको छ। खेतीबाली हुने मुख्य सिजनमा नै बजारमा मल अभाव भएको कारण कृषकले वर्षेनी समस्या बेहोर्दै आएका छन्। नेपाल कृषि प्रधान देश भनिए तापनि कृषकको आवश्यकता अनुसार समयमा मल वितरण गर्न नसक्दा उत्पादकत्वमा ह्रास आउने गरेको छ। सहुलियत दरमा रासायनिक मल उपलब्ध नहुँदा अधिकांश कृषक मार्कामा परेका छन्। चागुनारायण नगरपालिका वडा नम्बर 5 की ज्योति बानिया वर्षेनी धानमा युरिया हाल्न नपाउँदा भने जति उत्पादन गर्न नसकेको गुनासो गर्छिन्। उनको खेतमा असारको 15 मा रोपिएको धान बढेर गोड्ने समय भएको छ। रोप्ने बेला युरिया, डिएपी र पोटास मल चाहिन्छ अनि गोड्ने बेला युरिया मल। तर उनले न त रोप्ने बेला नै भने जति मल पाइन् न गोड्ने समयमा नै। कतै पाइहाले पनि 900 प्रति बोरा पाइने मललाई 2500 तिर्नु परेको छ। अब कहिले सकारीहरूतिर भनौँ न, सकारीले दिन्छ अरे भन्यो, सकारीमा गयो होइन, अनि अब त्यति बेला नपाइरहेको हुन्छ। अब हानालुस हुन्छ, धेरै मान्छेहरू गइरहे नपाउने हुन्छ। अनि उता चाङ्गुनारायण मन्दिरतिर पनि गयौँ पाइन्छ भनेर, तर त्यहाँ पनि नपाएको। कुनै बोराहरू त्यो ड्यामेज भएर सबै आधी खेर गइसकेको होइन, त्यस्तो भएर यत्तिकै पनि आएको छ क्या। अनि अब गाउँघरतिर कोहीसँग अलिकति हुन्छ नि त एक्स्ट्रा, उहाँहरूसँग लिएर खेती लगाएको पनि छनलाई चाहिँ। अब हामीले सहज रूपमा युरियाको 950 तिर्नु परेको छ भने त्यति बेला 1500, 2000, 2500सम्म डबलै त्यसरी पनि लिएर आएका छौँ। विगत 16 वर्षदेखि खेती गर्दै आएकी लक्ष्मी थापाले पनि कृषि सामग्रीको अभाव भोगिसकेकी छिन्। त्यसैले पछिल्ला वर्षहरूमा केही सचेत बनेकी छिन्। अब त्यही नै हो, पछि पाइँदैन भ्याइँदैन पनि बर्खा लाइसी होइन। पहिल्यै जो गरिराख्या भएर अहिले त्यो खासै अभाव भएन, अन्त चाहिँ अभाव भयो भन्ने सुने हो। यो समयमा नेपालको अधिकांश जमिनको लागि करिब 7 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्छ। तर सरकारको अनुदानित मल बिक्री वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले मल पर्याप्त नभएको जवाफ दिएको छ। सरकारले मल वितरणमा कम बजेट छुट्याउने गरेको कारण भने जति व्यवस्था गर्न नसकिएको लिमिटेडको जवाफ छ। अब हामीले के स्पष्ट बुझ्नुपर्छ, जबसम्म सरकारले सुरुमै भनौँ न बजेट व्यवस्था गर्दाखेरि नेपाल कृषि प्रधान देश हो, यति जग्गामा कृषि बाली लगाइन्छ, त्यसमा चाहिने आवश्यक मल यति हो, यसलाई चाहिँ यति क्वान्टिटी मल चाहिन्छ भनेर बजेट व्यवस्था नभएको कारणले गर्दाखेरि सुरुमै यो अवस्था आइरहेको अहिले हो। आर्थिक वर्ष 2075-76 मा मल खरिदका लागि 7 अर्ब बजेट छुट्याइएको थियो भने चालु आर्थिक वर्षमा पनि सुरुमा 7 अर्ब मात्र विनियोजन गरिएको थियो। विनियोजित रकम अपुग भएसँगै फेरि अर्थ मन्त्रालयबाट थप 2 अर्ब रकम त विनियोजन गरियो, तर कोरोनाको जोखिमपछि लागू भएको लकडाउनका कारण मल कृषक समक्ष पुर्याउन सरकार असफल भयो। विशेष गरी नेपाल सरकारले साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री वितरक केन्द्रलाई चाहिँ मल वितरण गर्नको लागि जिम्मा दिएको छ।
यी यस्ता केन्द्रहरूले नै सरकारले समयमा र उचित बजेट विनियोजन नगरेको कारण वर्षेनी मल अभाव हुने गरेको र कृषकहरूलाई भने जति मल वितरण गर्न नसकेको बताउँदै आएको छ। यसतर्फ सरकारले ध्यान दिनै पर्ने हुन्छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितासमा मुखिया, काठमाडौँ। कञ्चनपुरका विभिन्न स्थानीय तहमा सलह किराहरू देखा परेका छन्। सलह किराहरू देखा परेसँगै बाली नोक्सान गर्ने भन्दै कृषकहरू चिन्तित भएका छन्। 2 दिनदेखि कञ्चनपुरको पुनर्वास नगरपालिका लगायत विभिन्न स्थानीय तहहरूमा सलह किराले भर्खर रोपेको धान नष्ट गर्न थालेपछि किसानहरू सलह धपाउन व्यस्त भएका छन्। कृष्णपुर, शुक्लाफार्ना, पेदकोट, पुनर्वास र भीमदत्त नगरपालिकामा सलह किराको झुण्ड प्रवेश गरेको छ। सलह किराको झुण्ड खेतबारीमा देखिएपछि कृषकहरूले धपाउने प्रयास गरेका छन्। बिहिबार राति गौरीफाटा हुँदै नेपाल प्रवेश गरेको सलहले खेतमा लगाएका मकै र धानबालीको जडामुनि बसेर नष्ट गर्न थालेपछि कञ्चनपुरका कृषक चिन्तित भएका हुन्। स्थानीयले सलह भगाउनलाई खेतबारीमा गएर थाली बचाउनका साथै आगोको धुवाँ दिएर भगाउने प्रयास गरेका छन्। सलहले खेतबारीमा लगाएको मकैसँगै धानबालीलाई समेत नष्ट गर्न थालेपछि किसानहरू चिन्तित भएका हुन्। सलहले बालीनाली नष्ट गर्न थालेपछि भोलि हुन सक्ने समस्याका बारेमा सरकार गम्भीर हुन किसानहरूले सुझाव दिएका छन्। हैन, हामीले चाहिँ गर्ने काम त्यही हो, थाल बजाएर भगाउने। अब सरकारको पहल के छ, सरकारले के गरिदिने हाम्रो लागि त्यही छ। हामीले आफ्नो चाहिँ मतलब कष्ट गरेर आफ्नो चाहिँ बिउ रोपेर आफ्नो मकै सकै सबै गरे। अब त्यो पनि मलाई चिनीहरूले खाइदियो भने भोक मारी हुन्छ। नक्साहरू किराहरू सब खेतमा बसेर पुरा बथा नै बसिसकेको छ होइन। त्यहाँ त्यसको हामीले अब त्यो किराको बारेमा हामीले के थाहै पाएन, के हो कस्तो हो होइन। यसको बारेमा हामीहरू आगो बालेर धुवाँ बनाएर थालीहरू बजाएर होइन, साउन्डहरू बजाएर भगाउँदैछौँ अहिले हामी। कञ्चनपुरमा देखा परेका सलह किरा भारतबाट नेपाल प्रवेश गरेको र यसको आयु छोटो भएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। सलह किराबाट बालीनाली क्षति हुन नदिन प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरी योजना बनाई नियन्त्रणको प्रयास गर्नुपर्ने कृषि ज्ञान केन्द्रले बताएको छ। यसको व्यवस्थापनका लागि उहाँहरूको जनशक्ति, हाम्रो जनशक्ति, बाली संरक्षण प्रयोगशालाको जनशक्ति, त्यस्तै गरेर अहिले भर्खरै बिउजन ल्याबको गाडी पनि हामीले प्रयोग गर्यौँ। हाम्रो चाहिँ सामूहिक रूपमै प्रयास छ। मैले माथिल्लो तहमा पनि यसको जानकारी गरिसकेका छु। हामी व्यवस्थापन गर्छौँ। यसको सङ्कट चाहिँ धेरै त्यस्तो नोक्सानदायी हुँदैन। सलह किरालाई समयमै नियन्त्रण नगरे बालीनालीमा क्षति पुर्याई भोलिका दिनमा भोकमरीसम्म निम्त्याउने खतरा बढेको छ। त्यसका लागि प्रदेश सरकारले बेलैमा किरा भगाउन वा नियन्त्रण गर्न ठोस योजना ल्याउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट बेलीराज पन्तको रिपोर्ट। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले कोभिड-19बाट थलिएको अर्थतन्त्रलाई जोगाउन केन्द्रित रहेको देख्न सकिन्छ। समग्रमा यसपटकको मौद्रिक नीति समयानुकूल भएको भन्दै सकारात्मक प्रतिक्रिया पनि आइरहेको छ। तर कार्यान्वयनको पाटोमा भने सफल हुन्छ कि हुँदैन भन्ने आशंका उब्जिएको छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट दुवैको निकै आलोचना भयो। सरकारी तवरबाट ल्याइएको अधिकांश आयोजनाहरू विवादमा पर्ने गरेका छन्। तर यसपटक नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिको भने प्रशंसा भइरहेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार सार्वजनिक गरेको चालू आर्थिक वर्षको मौद्रिक नीतिले शिथिल उद्योग व्यवसायको पुनरुत्थान गर्ने तथा अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा गरिएको छ। खास गरी पुनर्कर्जाको व्यवस्था, ऋणको पुनर्संरचना र पुनर्तालिकीकरण सुविधा, थप 20% चालू पुँजी कर्जा उपलब्ध गराउने, पुनर्कर्जा कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने घोषणा, बैंक तथा वित्तीय संस्थाको सेवा शुल्क र प्रशासनिक खर्च कटौती गरिने, सीसीडी रेसियोलाई 80%बाट 85%मा बढाउने लगायत नीति तथा घोषणाबाट निजी क्षेत्र उत्साहित भएको हो। नेपाल चेम्बर अफ कमर्सले मौद्रिक नीतिमा दिएका 40 बुँदामध्ये 80% माग सम्बोधन भएको भन्दै स्वागत गरेको छ। तर मौद्रिक नीति कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण रहेको भन्दै अध्यक्ष राजेश काजी श्रेष्ठले आशंका व्यक्त गरेका छन्। चेम्बरले दिएको 40-45 वटा बुँदामा 70-80% चाहिँ नि पर्यो जस्तो लाग्यो क्या। यसरी नै हामीले त आशा त थिएन यस्तो होला भनेर। यसपालि जुन राम्रो गर्यो, सायद बजेटमा पनि त्यस्तै गरिदिएको भए राम्रो हुन्थ्यो। गरेको यो कार्यान्वयन पक्षको लागि चाहिँ अलिकति फेरि राष्ट्र बैंकले आफैले गरेको जुन सबैलाई जिम्मा दिएको
त्यो पक्ष चाहिँ नि अलि हेर्नुपर्छ जस्तो लाग्छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेर कोभिडका कारण थलिएको अर्थतन्त्रलाई जोगाउने र व्यवसायीहरूलाई पनि माथि उकास्ने प्रयासका साथ ल्याइएको दावी गरेको छ। मौद्रिक नीतिले बैंकिङ प्रणाली, वित्तीय प्रणाली र देशको अर्थतन्त्रलाई समेत सहज ढंगले सञ्चालन गर्न सहयोग पुग्ने राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्। राष्ट्र बैंकले मौद्रिक नीतिबाट बैंकलाई पनि जोगाउने र ऋणीहरूलाई पनि बचाउ गर्नुपर्ने अवस्थालाई मध्यनजर गरेको उल्लेख गरेको छ। बैंकिङ प्रणालीलाई, वित्तीय प्रणालीलाई र अर्थतन्त्रलाई सहज ढङ्गले सञ्चालन गर्न सहयोग पनि पुगेको छ। मौद्रिक नीतिका व्यवस्थाहरू जस्तो बैंकले नेपाल राष्ट्र बैंकमा राख्नुपर्ने अनिवार्य नगद अनुपात हुन्छ त्यसलाई घटायौँ। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई कर्जा दिँदाखेरि जुन ब्याज दर हुन्छ त्यो ब्याज दर घटायौँ। मौद्रिक नीतिले समस्यामा परेको अर्थतन्त्रलाई उकास्न आर्थिक पुनरुत्थान लक्षित कार्यक्रम समावेश गरिएको छ। नीतिमा कोभिड-19बाट अति प्रभावितलाई पुनर्कर्जा, ऋणको सावा ब्याज तिर्ने समय, कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था, कर्जा उपलब्ध गराउन विभिन्न किसिमका उपकरणको नीति तथा परिवर्तन लगायतको व्यवस्था गरिएको छ। मौद्रिक नीति मार्फत शेयर धेतोमा दिइने कर्जा, हाउजिङ र घर जग्गामा व्यक्तिगत रूपमा दिइने कर्जा, वैदेशिक रोजगारीबाट फर्केका युवालाई दिने कर्जा र यातायात, पर्यटन लगायत सबै क्षेत्रलाई कुनै न कुनै रूपबाट सहुलियत दिन खोजिएको देखिन्छ। कार्यान्वयनको पाटोलाई प्रभावकारी बनाउने हो भने यसपटकको मौद्रिक नीतिले सबै पक्षलाई सहज बनाउने विश्वास गर्न सकिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ रोशन कार्कीको रिपोर्ट। पक्कै पनि यसपटकको मौद्रिक नीतिलाई धेरैले सन्तोषजनक भएको प्रतिक्रिया दिएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्ने सरकारवाला व्यक्तिहरूले पनि नीतिको प्रशंसा गरेका छन्। उनीहरूको धारणा आजको आम विचारमा। अपेक्षा असाध्यै ठुलो थियो। अब मलाई लाग्छ नाडाको विषयमा पनि 4-5वटा क्षेत्रलाई उहाँले चाहिँ त्यसमा तोक्नु भएको छ। पर्यटन भन्यो, कृषि भन्यो, उद्योग भन्यो, अनि मनोरञ्जन भनेर अस्ति भर्खरै सिनेमामा पनि यस्तो मर्का परेको छ है भन्ने कुराले समेटेर राखेको छ। र अन्य व्यवसायहरू भन्ने भावनाले मलाई लाग्छ त्यो क्लजबाट तपाईँहरूको समस्या पनि समाधान गर्नुको निम्ति उहाँ चाहिँ अग्रसर हुनेछ भन्ने लागिरहेको छ। अब जहाँसम्म राम्रा कुरा गर्नको निमित्त त कसलाई कसले छेकेको छ र होइन र। तर अब अघि कमलेशजीले भनिहाल्नुभयो व्यवस्थापनको पाटो जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसको खोट छ भन्ने कुरा छैन। उहाँहरूको ब्याङ्कको मामा चाहिँ अन्धाधुन थियो। कसैलाई हुँदा कसैलाई 1%, कसैलाई 0.5%, कसैलाई 0.25% र कसैलाई 4% पनि भएको छ। यसको उदाहरण उहाँले अगर माग्नुभयो त्यो पनि दिन सक्छु। त्यो यस्तो अवस्थाले चाहिँ एउटा चाहिँ कस्तो चाहिँ विकृति थियो क्या, आफूलाई मन पर्नेलाई 0.25% दिए, आफूलाई मन नपर्ने अथवा जसलाई थाहा छैन त्यसलाई चाहिँ 4%सम्म लिने चलन थियो। त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 0.075%मा जुन निर्धारण गरेको छ त्यो वास्तवमा हामी उद्योगी व्यवसायीलाई त्यो पनि एउटा ठुलो चाहिँ राहतको विषय भएको अहिले हामीले महसुस गरिसकेका छौँ। अहिलेको गभर्नर साहबलाई वास्तवमा भन्नुपर्दाखेरि हामीले धन्यवाद दिनै पर्छ। जुन प्रकारले उहाँले एउटा ड्यासिङ अहिलेको अवस्थाको कोभिड-19ले परेको उद्योगी व्यवसायीकोलाई चाहिँ रिकुप गर्नको लागि उहाँले 3वटा क्याटेगोरिज गर्नुभयो। 3वटा क्याटेगोरी, एउटा क्याटेगोरीमा 3% र निर्यातमा अथवा चाहिँ अर्कोमा त उहाँले चाहिँ 4% लघु वित्तमा र अन्यमा चाहिँ 5% को इन्ट्रेस्टले गर्नुभयो। त्यो असाध्यै राम्रो भयो। हेर्दाखेरि अहिले चाहिँ पुरा आधिकारिक रूपमा म अहिले बोल्न असमर्थ छु, किनभने हाम्रो बिचमा अहिले यो हिजो मात्रै भर्खर आएको हुनाले चाहिँ अहिले यसमा चाहिँ विश्लेषणको काम भइरहेको छ। हामी भोलिसम्म केही न केही टुङ्गोमा पुग्छौँ। तर यसो हेर्दाखेरि मेरो व्यक्तिगत भ्यूको हिसाबमा चाहिँ यो समग्र समेटेर चाहिँ राम्रो ल्याउन खोजेको छ। अघि कमलेशजीले भनेको जस्तै फिस्कल पोलिसी र मोनेटरी पोलिसी यो पालि पहिलोपटक जोडेर आएको छ। जुन फेरि पनि अघिका श्रोताहरूले भने जस्तै हाम्रो किशोरजीले पनि भने जस्तै कार्यान्वयन चाहिँ को पक्ष चाहिँ एकदमै आवश्यक छ। अब यो तुरुन्तै यसमा निर्देशिकाहरू तुरुन्तै आउनुपर्छ र हामीसँग सहकार्य गरेर यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा तुरुन्त लैजानुपर्ने कुराहरू छन्। चैत्र मसान्तको ब्याङ्कको किस्ता र ब्याज, त्यसै प्रकारले यो अब यो आषाढ महिनाको
क्वार्टरको किस्ता र ब्याज, त्यसपछि चैत्र महिनादेखि तिर्नुपर्ने कर्मचारीहरूको तलब, अन्य हाम्रा व्यावसायिक फिक्स खर्चहरू, व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू जस्तो युजान्स पोलिसीहरू पाउँछ, यो सबैले गर्दाखेरि निजी क्षेत्र एकदम लिक्विडिटीको समस्यामा थियो। यसको लागि राम्ररी ढङ्गले यो मौद्रिक नीतिले एड्रेस गरेको छ। तपाईँको जस्तो भनौँ न, कम प्रभावित क्षेत्रमा चैत 77 पौष मसान्तसम्मको सावा र किस्ता ब्याज जुन चैत्र मसान्त र आषाढ मसान्तमा तिर्नुपर्ने हो, त्यसलाई तपाईँको यही 77 पौष मसान्तसम्म 6 महिनाको लागि एक्सटेन्सन गरिएको छ। मध्यम प्रभावित क्षेत्रको लागि यो कुरा चैत्र मसान्त 77 चैत्र मसान्तसम्म 9 महिनाको लागि दिएको छ। आम विचारपछि बाँकी प्रसङ्गमा काङ्ग्रेसको कूटनीतिक पहल कदमीको यो एउटा प्रयास। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्रको गुट त्याग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा केही सगरमाथा आरोहीहरूलाई काङ्ग्रेस प्रवेश गराउँदै पौडेलले गोठको राजनीति त्यागेर सिङ्गो काङ्ग्रेस बलियो बनाउनेतर्फ लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको हो। उहाँले काङ्ग्रेसभित्रको गुटकै कारण यसअघिको निर्वाचनमा पराजय भोग्नु परेको तर्क समेत गर्नुभएको छ। काङ्ग्रेसका बारेमा जनतामा गलत अफवाह प्रभाव भएको भन्दै काङ्ग्रेसमा निष्ठावान सच्चा चरित्र भएका मान्छेहरू हुँदाहुँदै पनि काङ्ग्रेसको छवि जनताका बीचमा राम्रो हुन नसकेको धारणा समेत राख्नुभयो। पौडेलले संविधान र गणतन्त्र ल्याउने नेतृत्व काङ्ग्रेसले गरेको तर कार्यान्वयन गर्ने बेला कम्युनिस्टको हातमा जानु विडम्बना भएको बताउनुभयो। भविष्य यो राष्ट्रप्रति इमानदार हुनुहोस्, देशप्रति इमानदार, डेमोक्रेसीप्रति इमानदार, हाम्रो यत्रो गौरवशाली इतिहासप्रति इमानदार हुनुहोस्। एउटा व्यक्तिको पछाडि तपाईँ नलाग्नुहोस्। उहाँले आगामी महाधिवेशनलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउनु पर्नेमा पनि जोड दिनु भएको छ। कार्यक्रममा काङ्ग्रेसका अन्य नेताहरूले कोरोनाका कारण मुलुकको अर्थतन्त्र धराशायी भइरहेका बेला सरकार र सत्तारूढ दल नेकपा भने संवेदनशील नभएको आरोप लगाएका थिए। आफूहरूसँग भएको सहमति सरकारले कार्यान्वयन नगरेको भन्दै इनअफ इज इनअफ अभियानले शनिबारदेखि पुनः सत्याग्रह सुरु गरेको छ। सहमति भएको लामो समय बित्दा पनि सरकारले कार्यान्वयनका लागि कुनै पहल नगरेको भन्दै बाध्य भएर पुनः काठमाडौँको बसन्तपुरमा सत्याग्रह थालिएको अभियानले जनाएको छ। यसअघि असार 23 गते सरकार र युवाहरूको अभियान इनअफ इज इनअफ अभियान बीच 12 बुँदे सहमति भएको थियो। अहिले अभियन्ता ईशान अधिकारीले माग पूरा नभएको भन्दै फेरि सत्याग्रह सुरु गरेका हुन्। अधिकारीले 2 हप्ता बितिसक्दा पनि सरकार कोरोना नियन्त्रणका लागि इमानदार नभएकाले अनसन सुरु गर्नु परेको बताए। सहमति कार्यान्वयन नहुँदा सरकारप्रतिको विश्वास नै कमजोर भएको उनको भनाइ छ। अभियानले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी बनाउनु पर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% PCR विधिबाट हुनुपर्ने सहितका माग राखेर आन्दोलन गर्दै आएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। नेकपा सचिवालय बैठकमा सहमतिका लागि अन्तिम प्रयास जारी, मिलेर जानुको विकल्प नभएको निष्कर्ष। एक व्यक्ति एक पदमा नै समाधान खोजिने। PCR परीक्षण संख्या घटेसँगै कोरोना संक्रमितमा पनि कमी। सार्क राष्ट्रहरूको तुलनामा नेपालमा परीक्षण धेरै र मृत्यु कम भएको सरकारको दावी। एक युवकलाई अनाहक कुटपिट गरेर हत्या गरेपछि काठमाडौँको तारकेश्वरमा विवाद। दोषीलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै आफन्तद्वारा प्रहरी चौकी घेराउ। धान रोप्ने बेला मल नपाएर समस्यामा परेका किसानले गोड्ने बेला पनि राहत पाएनन्। कञ्चनपुरका विभिन्न स्थानमा सलहको बिगबिगी, बाली नष्ट हुनबाट जोगाइदिन कृषकको माग। कोरोनाको महामारी र लकडाउनका कारण धराशायी बनेका उद्योगी व्यवसायीलाई मौद्रिक नीतिले आशा जगायो। राष्ट्र बैंकले अर्थतन्त्र जोगाउन चालेको कदमको चौतर्फी प्रशंसा।
कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 6 लाख नाग्यो। 1,42,22,000 जना संक्रमित हुँदा 84,90,000 भन्दा धेरैको सफल उपचार। र नेपाल क्रिकेट संज्ञानले खुल्ला प्रतिस्पर्धाबाट राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक छनौट गर्ने आईसीसी र एसीसी सँगको समन्वयमा प्रक्रिया अघि बढाइने। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले विदेशी बैंकबाट पछिल्लो समय नेपालमा लगानी योग्य ऋण परिचालनमा कमी आएको छ। गत आर्थिक वर्षमा राखिएको लक्ष्य अनुसार कर्जा वृद्धि हुन सकेन। कोभिडका कारण पनि लक्ष्य पूरा हुन नसकेको नेपाल राष्ट्र बैंकको ठहर छ। तथा वित्तीय संस्थाले विदेशी बैंकबाट 11 करोड 81 लाख अमेरिकी डलर र 1 करोड 10 लाख जापानी येनमा परिचालन गरेको पाइएको छ। बैंक तथा वित्तीय संस्थाले विदेशी बैंक तथा वित्तीय संस्था वा कुनै निकायबाट ऋण लिन पाउने व्यवस्था भएपछि बैंक तथा वित्तीय संस्थाहरूले सो ऋण परिचालन गरेका हुन्। वाणिज्य बैंकहरूले गत आर्थिक वर्षमा विदेशबाट 7 करोड अमेरिकी डलर ऋण लिएका थिए। वाणिज्य बैंकहरूले विदेशी बैंक तथा वित्तीय संस्थाबाट सो अवधिमा 9 करोड अमेरिकी ऋण स्वीकृत गराए पनि 7 करोड मात्रै फिर्याएका थिए। सोही अवधिमा 3 लघुवित्तले वित्तीय संस्थाले 2 करोड 6 लाख अमेरिकी डलर र 1 करोड 10 लाख जापानी येन ऋण लिने स्वीकृत पाएका थिए। एनएमबी बैंक, एनआईसी एसिया लगायतका बैंकहरूले विदेशबाट ऋण ल्याएका थिए। इन्टरनेशनल फाइनेन्स कर्पोरेसन आईएफसी लगायतका वित्तीय संस्थासँग सम्झौता गरेर बैंकहरूले सो ऋण भित्र्याएका थिए। आईएफसी विश्व बैंक ग्रुप अन्तर्गत पर्दछ। नेपाल सहित 100 बढी देशमा आईएफसीले विभिन्न क्षेत्रमा लगानी तथा वित्तीय व्यवस्थापनको कार्य गर्दै आएको छ। विभिन्न निजी क्षेत्रका उद्योगहरूले समेत आईएफसीबाट ऋण लिँदै आएका छन्। बैंक तथा वित्तीय संस्थाले गत आर्थिक वर्षमा कम कर्जा प्रवाह गरेका छन्। मौद्रिक बजारमा प्रवाह हुने कर्जा मध्ये आन्तरिक कर्जाको वृद्धि दर 16.9 र निजी क्षेत्रतर्फको कर्जामा 13% रहेको छ। गत आर्थिक वर्षको सुरुमा विभिन्न क्षेत्रमा प्रवाह हुने कर्जा मध्ये आन्तरिक कर्जाको वृद्धि दर 24 र निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 21% सीमित गर्ने लक्ष्य राखिएको थियो। तर कोभिडका कारण प्रवाह हुने लक्ष्य राखिएको कर्जाको वृद्धि दर भेट्न नसकेको तथ्याङ्क राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सार्वजनिक गरेको छ। गत आर्थिक वर्षमा 2 खर्ब 19 अर्ब 15 करोड तरलता प्रवाह भएको छ। सो तरलता मध्ये रिपो मार्फत 1 खर्ब 15 अर्ब 87 करोड र स्थायी तरलता सुविधा मार्फत 1 खर्ब 3 अर्ब 28 करोड प्रवाह भएको हो। त्यसैगरी गत आर्थिक वर्षमा 78 अर्ब तरलता प्रसूचन भएको छ। सो मध्ये 4 अर्ब 20 करोड खरिद गरेर 4 खर्ब 92 अर्ब 24 करोड तरलता प्रवाह गरेको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 6 लाख नागेको छ। अहिलेसम्म 1 करोड 42 लाख 22 हजार जना संक्रमित हुँदा मृत्यु हुनेको संख्या 6 लाख नागेको हो। संक्रमित मध्ये 84 लाख 90 हजार भन्दा धेरै निको भएका छन्। विश्वभर फैलिएको कोरोनाले सबैभन्दा धेरै अमेरिकामा 1 लाख 42 हजार भन्दा धेरै जनाको मृत्यु भएको छ भने त्यहाँ 37 लाख 70 हजार जना संक्रमित भएका छन्। त्यसैगरी ब्राजिलमा 78 हजार जनाको मृत्यु भएको छ भने 20 लाख 50 हजार भन्दा बढी संक्रमित भएका छन्। भारतमा 26,400 जनाको मृत्यु भएको छ भने 10 लाख 44 हजार भन्दा बढी संक्रमित भएका छन्। रुसमा 12,200 भन्दा बढीको मृत्यु भएको छ भने 7 लाख 65 हजार भन्दा बढी संक्रमित भएका छन्। त्यसैगरी मेक्सिकोमा 3 लाख 31 हजार भन्दा बढी संक्रमित हुँदा 38 हजार भन्दा धेरैको मृत्यु भएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संज्ञानले खुल्ला प्रतिस्पर्धाबाट नै राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक छनौट गर्ने भएको छ। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक उमेश बटवालले राजीनामा दिएपछि रिक्त रहेको उक्त पदमा क्यानले खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने भएको हो। क्यान निलम्बनमा रहेका बेला राष्ट्रिय खेलकुद परिषद र आईसीसीको
सहमतिमा पटवाल 1 वर्षका लागि नेपालको प्रशिक्षकमा अनुबन्धित भएका थिए, तर उनले आफ्नो सम्झौताको समय अवधि नसकिँदै राजीनामा दिएका थिए। आईसीसी र एसीसी सँगको समन्वयमा क्यानले अब खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने जानकारी दिएको छ। प्रशिक्षकका लागि खुल्ला दरखास्त आह्वान गर्ने तयारी भइरहेको छ। आईसीसीले लामो समय निलम्बन गरेर सशर्त फुकुवा गरेको थियो, त्यसैले अहिले पनि प्रशिक्षक चयन गर्दा पनि आईसीसीसँग समन्वय गर्नुपर्ने हुन्छ। आईसीसीले तयार गर्ने मापदण्डका आधारमा दरखास्त आह्वान गरिनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा सचिवालय बैठकमा सहमतिका लागि अन्तिम प्रयास जारी। मिलेर जानुको विकल्प नभएको निष्कर्ष। एक व्यक्ति एक पदमा नै समाधान खोजिने। पीसीआर परीक्षण संख्या घटेसँगै कोरोना संक्रमितमा पनि कमी। सार्क राष्ट्रहरूको तुलनामा नेपालमा परीक्षण धेरै र मृत्यु कम भएको सरकारको दावी। युवकलाई अनाहकमा कुटपिट गरेर हत्या गरेपछि काठमाडौँको तारकेश्वरमा विवाद। दोषीलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै आफन्तद्वारा प्रहरी चौकी घेराउ। धान रोप्ने बेला मल नपाएर समस्यामा परेका किसानले गोड्ने बेला पनि राहत पाएनन्। कञ्चनपुरका विभिन्न स्थानमा सलहको बिगबिगी। बाली नष्ट हुनबाट जोगाइदिन कृषकको माग। कोरोनाको महामारी र लकडाउनका कारण धराशायी बनेका उद्योगी व्यवसायीलाई मौद्रिक नीतिले आशा जगायो। राष्ट्र बैंकले अर्थतन्त्र जोगाउन चालेको कदमको चौतर्फे प्रशंसा। कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 6 लाख नाग्यो। 1,42,22,000 जना संक्रमित हुँदा 84,90,000 भन्दा धेरैको सफल उपचार। र नेपाल क्रिकेट संघ क्यानले खुल्ला प्रतिस्पर्धाबाट राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक छनौट गर्ने। आईसीसी र एसीसी सँगको समन्वयमा प्रक्रिया अघि बढाइने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।